दुई हजार तिस सालसम्म यो इपिडेमिकको अन्त्य गर्ने एचआइभीको अन्त्य गर्ने नेपालबाट निर्मूल गर्ने लक्ष्य छ त्यसमा तिनवटा मेन स्ट्रेटेजिक लक्ष्यहरू राखेको छ रणनीतिक यो लक्ष्य भनेको टार्गेट राखेको छ त्यसमा नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ भन्ने छ अब नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ भनेको तिनवटा नाइन्टी फाइभ हामीले गोल एचिभ अथवा टार्गेट एचिभ छ त्यो भनेको के भन्दाखेरि अहिले हाम्रो नेपालमा जुन इस्टिमेट गरिएको छ विभिन्न इपिडियोलोजिकल स्टडीबाट रिसर्चबाट अन्वेषणबाट एउटा के गरिएको छ भन्दाखेरि नेपालभरि लगभग तिस हजारको हाराहारीमा अझै पनि सङ्क्रमितहरू छन् भन्ने छ त्यो तिस हजारमध्ये नाइन्टी फाइभ पर्सेन्ट पन्चानब्बे प्रतिशत जतिलाई हामीले पत्ता लगाउन सक्यौँ भने उहाँहरूलाई उपचारमा ल्याउन सकिन्छ उपचार अहिले एचआइभी इन्फेक्टेड व्यक्तिलाई यदि हामीले सुरुदेखि नै पत्ता लगाएर राम्रोसँग अहिले धेरै राम्रो प्रविधि छ धेरै राम्रो औषधिहरू आएको छ दशकौँदेखि प्रयोगमा छन् र त्यो औषधिमा हामी राख्न सक्यौँ उहाँलाई नियमित दैनिक औषधि खुवाउन सक्यौँ बाँकी बाँचुन् जेल खुवाउन सक्यौँ भने उहाँकोमा पनि रोगले ग्रसित पार्ने सम्भावना कम हुन्छ एड्स लाग्ने सम्भावना कम हुन्छ एचआइभीको भाइरस मात्रै हुन्छ तर एड्स अन्तिम अवस्था हो एड्स लाग्ने सम्भावना धेरै परसम्म धकेलेर जान्छ बिसौँ वर्ष तिसौँ वर्ष पनि त्यो अवधि खाएर एकदमै स्वस्थ रूपमा जीवनयापन गर्नुहुन्छ अहिले पनि धेरै यस्तो छ जुन कि बिसौँ वर्षदेखि तिसौँ वर्षदेखि अवधि खाइराख्नु भएको छ कोही कोही त पचासौँ वर्षदेखि खानु भएको छ उहाँहरूलाई एकदमै केही भएको छैन